नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। म तेज प्रसाद वाग्ले। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामी देशमा विकास निर्माणको अवस्था, राष्ट्रिय प्राथमिकतामा परेका योजनाका साथै प्राप्त उपलब्धि र समृद्धिको सम्भावनाबारे विभिन्न कोणबाट तथ्यगत जानकारी प्रस्तुत गर्दछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। राष्ट्रपतिले सम्बोधनका क्रममा सुशासन, विकास र समृद्धिका साथै जनतालाई सुखी बनाउने खालका कार्यक्रम ल्याउन संघीय संसद र सरकारलाई आह्वान गर्नुभयो। सुशासनतर्फ केन्द्रित हुन र सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउनु पर्नेमा राष्ट्रपतिले जोड दिनुभएको थियो। राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकलाई गर्नुभएको सम्बोधनबारे आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। सरकारले मध्यावधि समीक्षा मार्फत चालु आर्थिक वर्षको बजेटको आकार 13.59% घटाएको छ। स्रोत र खर्चको अहिलेसम्मको अवस्था र आगामी दिनको अनुमान गरी बजेटको संशोधन गरिएको हो। चालु आर्थिक वर्षमा नयाँ दायित्व हुने खालका कार्यक्रमहरू समावेश गरिने छैन भने राष्ट्रिय गौरवका आयोजनाहरूमा भने स्रोतको अभाव हुन नदिने प्रतिबद्धता जनाइएको छ। बजेटको मध्यावधि समीक्षाबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गर्नेछौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभयो। राष्ट्रपति भण्डारीले विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनेतर्फ केन्द्रित हुन संघीय संसद र सरकारलाई आह्वान गर्नुभयो। झण्डै 1 घण्टा लामो सम्बोधनमा राष्ट्रपति भण्डारीले देशका मूलभूत समस्या 3को निराकरणमा लिनुपर्ने नीतिगत मार्गनिर्देशनलाई प्रमुख प्राथमिकता दिनुभएको थियो। सङ्घ तथा प्रदेश सरकारहरूले आफ्नो समग्र ध्यान मुलुकको हितका लागि केन्द्रित गरी जनताका आशा, विश्वास र भरोसाको सम्बोधन हुने गरी कार्य सम्पादन गर्नेछन् भन्ने विश्वास गर्दछु। राष्ट्रपति भण्डारीले संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने क्रममा विकास, समृद्धि र नागरिकलाई सुखी बनाउने विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। राष्ट्रपति भण्डारीले हरेक नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने गरी अबको काम कारबाही अगाडि बढाउन सुझाव दिनुभयो। राष्ट्रपति भण्डारीले सुशासनको प्रत्याभूति गर्न र आम नागरिकमा राज्यको अनुभूति दिलाउन सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्नेमा जोड दिनुभयो। देशको राजनीतिले एउटा लय र गति समातिसकेकोले अब हाम्रो ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउनेतर्फ केन्द्रित हुनुपर्दछ भन्ने मैले ठानेको छु। संविधानले मार्गदर्शन गरे बमोजिमको स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने दिशामा राज्यका सम्पूर्ण अङ्ग तथा निकायहरूले सङ्कल्प गरी त्यसको कार्यान्वयनमा आफूलाई परिचालित गर्नुपर्दछ भन्ने मलाई लागेको छ। निश्चय पनि यस बीचमा देशको आर्थिक सामाजिक क्षेत्रमा धेरै नै प्रगति भएका छन्। विकास निर्माणले गति लिएको छ, तर यो गति पर्याप्त छ त? हरेक नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्न हामीले गरेको प्रयासले सार्थकता पाएको छ त? यी प्रश्नहरूको जवाफलाई केन्द्रमा राखेर अबका हाम्रा काम कारबाहीहरू अगाडि बढ्नु पर्दछ। राष्ट्रपति भण्डारीले देशको आर्थिक अवस्था जटिल मोडमा रहेकोले आम नागरिकको आर्थिक सामाजिक जीवनलाई हेरेर सरकारले आफ्नो नीति र कार्यक्रम ल्याउनु पर्ने र वित्त नीतिमा संरचनागत परिमार्जन गर्नुपर्ने सुझाव दिनुभयो। अर्थतन्त्रमा देखिएका तत्कालीन, अल्पकालीन
र दीर्घकालीन समस्याको समाधान खोज्नु जरुरी छ। अर्थतन्त्रका सूचकहरूमा पछिल्लो समय केही सकारात्मक सङ्केत देखा परेको भए तापनि यसको दिगोपनामा आश्वस्त भइहाल्ने अवस्था देखिएको छैन। मौद्रिक तरलताको समस्या, लगानीका लागि यथेष्ट स्रोतको अभाव र बाह्य कारण समेतले गर्दा उत्पादन क्षेत्र मजबुत हुन सकेको छैन। कमजोर आर्थिक वृद्धि दर, बढ्दो दरको मुद्रास्फीति र बढ्दै गएको अन्तर्राष्ट्रिय व्यापार घाटाको स्थितिलाई सम्बोधन गर्ने प्रमुख पक्ष उत्पादन क्षेत्रको सुधारमा हामी सबै गम्भीर बन्नु पर्दछ। उत्पादन बढाउन र व्यापार सन्तुलन कायम गर्नेतर्फ सरकारको नीति र कार्यक्रम परिलक्षित हुनुपर्ने उहाँको भनाइ छ। वैदेशिक रोजगारीमा गएका नेपालीहरूले प्राप्त गरेको ज्ञान, सिप र अनुभवलाई प्रोत्साहन, उत्पादनका साधन र लगानीको स्रोतमा पहुँच वृद्धि र प्रविधिमा सरकारले सहयोग गरी कृषिमा पूर्णकालीन रोजगारी सिर्जना गर्न तत्काल कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गरी उच्च स्तरमा उत्पादन र उत्पादकत्व बढाउन, खाद्यान्नमा आत्मनिर्भर हुन र खाद्य सुरक्षा सुनिश्चित गर्दै खाद्यान्न तथा कृषिजन्य वस्तुहरू निर्यात गर्ने दिशामा सरकार अग्रसर हुनु पर्दछ। कृषि उत्पादनलाई केन्द्रमा राखेर मल, बिउ, कृषि प्रसार सेवा, सिँचाइ, पुँजी र भूमि व्यवस्थापनसँग सम्बन्धित विषय समेटी एकीकृत र समन्वयात्मक कार्यक्रम सञ्चालन हुनु आवश्यक छ। उत्पादन वृद्धि गरेर मात्र पुग्दैन। उत्पादनका साधनको सहज आपूर्ति र उत्पादनको बजारीकरणको उपयुक्त व्यवस्था हुन आवश्यक छ। यसो हुन सके मात्र आन्तरिक वितरण प्रणाली सुदृढ हुने गरी मूल्य श्रृङ्खला कायम गर्न र किसानले आफ्नो उत्पादनको उचित मूल्य समयमै प्राप्त गर्न सहयोग पुग्ने हुन्छ। वैदेशिक रोजगारीमा गएका नेपालीले प्राप्त गरेको ज्ञान, सिप र अनुभवलाई प्रोत्साहन गर्ने र उत्पादनका साधन तथा लगानीको स्रोत एवं प्रविधिमा पहुँच पुर्याई सरकारले सहयोग गरी कृषिमा पूर्णकालीन रोजगारी सिर्जना गर्नु आवश्यक छ। सामूहिक खेती तथा करार खेतीको अवधारणा लागू गर्न सकिएमा कृषियोग्य जमिनको सही उपयोग हुने र कृषि श्रमिकको आपूर्ति समेत सहज हुन जान्छ। राष्ट्र प्रमुखका रूपमा मुलुक तथा आम जनताको विकास समृद्धिको लागि अभिभावकीय भूमिका निर्वाह गर्नुभएका राष्ट्रपतिबाट राष्ट्रको मूलभूत समस्याबारे चिन्ता र चासो व्यक्त गर्नुभएको हो। उहाँले हाल आर्थिक सूचकाङ्कहरूमा देखिएको केही सुधारहरूलाई दिगोपन प्रदान गर्न र निर्यातयोग्य वस्तुको उत्पादनलाई प्रशय दिन जोड दिनुभयो। जलविद्युत, कृषि र पर्यटनलाई प्राथमिकतामा राखेर रोजगारी सिर्जना हुन सके गरिबी न्यूनीकरणमा टेवा पुग्ने विषयलाई राष्ट्रपतिले महत्त्व दिनुभएको थियो। औद्योगिक क्षेत्रका लागि महत्त्वपूर्ण साधनको रूपमा रहेको विद्युतको सुलभ र नियमित उपलब्धता सुनिश्चित गर्न सकेमा मात्र पनि औद्योगिक उत्पादनको लागतमा कमी आए हाम्रो उत्पादन प्रतिस्पर्धी बन्न सक्दछ। सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई उपयोग गरी अन्य क्षेत्रका उद्योगको सम्भावना खोजी गर्नु आवश्यक छ। अन्य मुलुकबाट ज्याला, सुरक्षा लगायतका कारणले विस्थापित हुने उद्योगहरूलाई नेपालतर्फ आकर्षित गर्न सके वैदेशिक लगानी बढ्नेछ। त्यस्ता उद्योगलाई आकर्षित गर्न गुणस्तर र मूल्य प्रतिस्पर्धी वातावरणको सिर्जना, लगानी सहजीकरण, लगानी फिर्ताको सुनिश्चितता र लगानी सुरक्षाको प्रत्याभूति दिँदै औद्योगिक नीति, वित्त नीति, मौद्रिक नीति तथा विदेशी लगानी सम्बन्धी नीतिको समन्वयात्मक रूपमा कार्यान्वयन गर्नु आवश्यक छ। यसबाट विदेशी लगानी आकर्षित हुने मैले विश्वास लिएको छु। नेपालको अर्थतन्त्र सुदृढ गर्न
महत्त्वपूर्ण योगदान पुर्याउने पर्यटन क्षेत्रमा पर्यटकहरूको नेपाल बसाई लम्ब्याउन सुरक्षित वातावरण तथा नयाँ गन्तव्यहरूको खोजी, विकास, विस्तार र प्रचार प्रसार गर्नुपर्ने आवश्यकता देख्दछु। राष्ट्रपतिले सार्वजनिक सेवा प्रवाहमा देखिने ढिलासुस्ती र अनियमितता हटाएर सुशासनको प्रत्याभूति गर्न पनि ध्यानाकर्षण गराउनुभयो। सुशासनको व्यवस्था मिलाउन, सदाचार कायम गर्न र आम नागरिकमा राज्यको उपस्थिति छ भन्ने विश्वास पैदा गर्न सार्वजनिक सेवा प्रवाह चुस्त दुरुस्त हुनुपर्दछ। नागरिकले घर दैलोमै सरकार छ भन्ने अनुभूति गर्न सक्ने गरी सेवा प्रवाहको व्यवस्था मिलाउनु पर्दछ। एकै प्रकारको कागजात भिन्न भिन्न सरकारी निकायमा प्रस्तुत गर्नुपर्ने बाध्यतालाई तत्काल हटाउन हाल सञ्चालनमा रहेका सरकारी प्रणालीहरूले एक अर्कासँग सजिलै सञ्चार गर्न सक्ने गरी अन्तर आबद्धता कायम गर्नु पर्दछ। सरकारी निकायमा भएका प्रणालीमा सरकारवालाको सहज पहुँच सुनिश्चित गर्ने र प्रणालीको सुरक्षित प्रयोग गर्ने व्यवस्था तत्कालै मिलाउनु आवश्यक छ। यसका साथै सूचना प्रविधिमा आधारित प्रणाली निर्माण र सञ्चालनका लागि सोही अनुरूपको पूर्वाधार र जनशक्तिको व्यवस्थामा यथोचित ध्यान दिनु पर्दछ। तीनै तहका सरकारहरूले यसमा सामञ्जस्यपूर्ण काम गर्नेछन् भन्ने मेरो विश्वास छ। सम्बोधनमा राष्ट्रपति भण्डारीले नेपालले अँगाल्दै आएको असंलग्न परराष्ट्र नीति र भू राजनैतिक अवस्थालाई समेत ध्यानमा राखेर सबै विदेशी राष्ट्रसँग समदूरीमा सम्बन्ध राख्नुपर्नेमा जोड दिनुभएको थियो। नेपालले सदैव स्वतन्त्र र असंलग्न परराष्ट्र नीति अँगाल्दै आएको छ। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमान र सुरक्षा एवं राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर छिमेकी लगायत सबै मित्र राष्ट्रहरूसँगको सम्बन्ध सुदृढ गर्दै लैजाने हाम्रो नीतिलाई निरन्तरता दिनु पर्दछ। यही नै हाम्रो परराष्ट्र नीतिको मूल मर्म हो भन्ने मेरो बुझाइ छ। राष्ट्रपतिले आफ्नो सम्बोधनमा औल्याउनुभएका विषयवस्तु र क्षेत्रलाई सरकारले मार्गनिर्देशन एवं भावी कार्यदिशाका रूपमा ग्रहण गर्नु उपयोगी हुने विश्लेषकहरूको भनाइ छ। राष्ट्रपति भण्डारीले विकास आयोजना कार्यान्वयनमा भइरहेको ढिलाइ निराकरणको लागि हस्तक्षेपकारी कानुन निर्माण गर्नुपर्ने, पूर्वाधार निर्माणको गुणस्तरमा व्यापक सुधार गर्नुपर्ने, निर्माण सम्पन्न भएका पूर्वाधारको नियमित मर्मत सम्हार गर्नुपर्ने, निर्माणमा समन्वय गर्नुपर्ने सुझाव समेत दिनुभएको थियो। ठूला विकास आयोजना कार्यान्वयनको गति सुस्त रहेको तथा बहुसरकारवालाको संलग्नता, दबाव र हस्तक्षेप न्यूनीकरणमा एक हस्तक्षेपकारी कानुन निर्माण गर्न राष्ट्रपतिले दिनुभएको सुझाव मननीय छ। दर्शकवृन्द, सरकारले चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गरेको छ। मध्यावधि समीक्षा मार्फत बजेटको आकार 13.59% घटाइएको छ। बजेटको स्रोत र अहिलेसम्मको खर्चको अवस्था र आगामी दिनको अनुमान गरी बजेटलाई संशोधन गरिएको हो। नयाँ दायित्व सिर्जना हुने खालका कार्यक्रमहरू चालु आर्थिक वर्षमा समावेश गरिने छैन भने राष्ट्रिय गौरवका आयोजनाहरूमा भने स्रोतको अभाव हुन नदिने प्रतिबद्धता जनाइएको छ। बजेटको मध्यावधि समीक्षा सम्बन्धी रिपोर्ट अब हामी प्रस्तुत गर्नेछौँ। बजेटको मध्यावधि समीक्षा मार्फत सरकारले यसको आकार 13.95%ले घटाएको छ। यो वर्ष 17 खर्ब 93 अर्ब रुपियाँको बजेट ल्याइएकोमा यसलाई घटाएर 15 खर्ब 49 अर्ब रुपियाँमा झारिएको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले गत आइतबार संसद समक्ष चालु आर्थिक वर्षको पुससम्मको बजेटको विवरण प्रस्तुत गर्दै संशोधित अनुमान पेश गर्नुभएको थियो। चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गर्दा बजेट सन्तुलन कायम गर्ने,
खर्चको प्राथमिकीकरण गरी गुणस्तर बढाउने, पुँजीगत खर्च वृद्धिमा जोड दिने, अत्यावश्यक बाहेकका खर्च कटौती गरी मितव्ययिता कायम गर्ने तथा राजस्व प्रशासनलाई चुस्त दुरुस्त बनाउँदै कर परिपालना बढाउने र चुहावट नियन्त्रणमा कडाई गर्ने नीति लिएको छु। स्रोत तथा खर्चमा अहिलेसम्मको अवस्था र आगामी दिनको अनुमान गरी बजेटलाई संशोधन गरिएको छ। चालु बजेटमा वैदेशिक अनुदान 55 अर्ब 45 करोड रुपियाँ आउने भनिएको थियो। अहिले यसलाई घटाएर 38 अर्ब 45 करोड रुपियाँमा झारिएको छ। नेपाल सरकार मन्त्री परिषदको पहिलो बैठकको नीतिगत निर्णयको मर्म बमोजिम अर्थ मन्त्रालयले खर्च कटौती र मितव्ययिता कायम गर्ने प्रयास गरेको छ। चालु खर्चतर्फका कतिपय शीर्षकहरूमा गरिएको विनियोजनमध्ये खर्च हुन बाँकी रकममा 20% कट्टा गरिएको छ भने कतिपय खर्च पुनः प्राथमिकीकरण गर्न विषयगत मन्त्रालयहरूलाई अनुरोध गरिएको छ। हाम्रा यी प्रयासहरूका बावजुद परिस्थिति सामान्य हुन र सुधार प्रयासको नतिजा आउन समय लाग्ने भएकोले सरकारी खर्चमा थप कटौती गर्ने र आयोजनाको पुनः प्राथमिकीकरण गर्नुपर्ने अवस्था सृजना भएको छ। चालु आर्थिक वर्षमा कुल सरकारी खर्च रु 17 खर्ब 93 अर्ब 83 करोड हुने सुरु अनुमान गरिएकोमा रु 15 खर्ब 49 अर्ब 99 करोड हुने संशोधित अनुमान छ, जुन सुरु विनियोजनभन्दा रु 2 खर्ब 44 अर्ब अर्थात् 14% कम हो। चालु बजेटमा 2 खर्ब 42 अर्ब रुपियाँ वैदेशिक ऋण उठाउने लक्ष्य राखिएकोमा यसलाई 1 खर्ब 70 अर्ब रुपियाँमा ल्याइएको छ। अर्थमन्त्री पौडेलले चालु बजेटमा राखिएको 17 खर्ब 93 अर्ब रुपियाँको कुल स्रोतलाई 13.59% घटाउनु भएको हो। अर्थमन्त्री पौडेलले चालु र पुँजीगत खर्च, वित्तीय व्यवस्थाको दायित्व, राजस्व, वैदेशिक ऋण र अनुदान, आन्तरिक ऋणको अङ्क समेत घटाउनु भएको छ। नेपाल सरकारले सङ्कलन गर्ने राजस्वतर्फ सुरु अनुमान 14 खर्ब 3 अर्ब 14 करोड रहेकोमा रु 12 खर्ब 44 अर्ब 75 करोड मात्र सङ्कलन हुने संशोधित अनुमान छ, जुन सुरु अनुमानको 88.71% हो। संशोधित अनुमान गरिएको राजस्वमध्ये नेपाल सरकारबाट रु 11 खर्ब 1 अर्ब परिचालन हुने र रु 1 खर्ब 43 अर्ब 75 करोड प्रदेश र स्थानीय तहलाई बाँडफाँड हुने अनुमान छ। वैदेशिक अनुदानतर्फ रु 55 अर्ब 45 करोड सुरु अनुमान गरिएकोमा रु 38 अर्ब 45 करोड परिचालन हुने र वैदेशिक ऋणतर्फ रु 2 खर्ब 42 अर्ब 26 करोड परिचालन हुने सुरु अनुमान रहेकोमा 1 खर्ब 70 अर्ब 53 करोड मात्र परिचालन हुने संशोधित अनुमान छ। अर्थमन्त्री पौडेलका अनुसार कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्र क्रमशः सुधार हुँदै गएको देखिएको छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकोले आर्थिक गतिविधि सुस्त देखिएको अर्थमन्त्री पौडेलको भनाइ छ। अर्थतन्त्रको विद्यमान प्रवृत्ति आकलन गर्दा 8% को आर्थिक वृद्धि दर हासिल गर्ने चालु वर्षको लक्ष्य पूरा हुने देखिँदैन। कृषितर्फ धानको उत्पादनमा यस वर्ष केही वृद्धि हुने अनुमान रहेको र पर्यटन क्षेत्रमा क्रमशः सुधार हुँदै गएको देखिएको छ। यी सकारात्मक पक्ष भए पनि उत्पादनमूलक उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन हुन नसकिरहेकोले आर्थिक गतिविधिमा सुस्तता आएको देखिन्छ। अर्थमन्त्री पौडेलले सरकारी खर्च कटौती गर्नुपर्ने अवस्था आएकोले चालु आर्थिक वर्षमा थप दायित्व सिर्जना हुने नयाँ कार्यक्रम नल्याइने बताउनुभयो। अर्थ मन्त्रालयबाट स्रोतको सहमति लिएका तर कार्यान्वयनमा जान बाँकी रहेका आयोजनाहरूको पुनः प्राथमिकीकरण गरिने पनि उहाँले जानकारी दिनुभयो। यस्ता आयोजना कार्यान्वयनमा लैजानु पूर्व सम्बद्ध मन्त्रालयले पुनः अर्थ मन्त्रालयको सहमति लिनुपर्ने मन्त्री पौडेलको भनाइ छ। हालसम्म मापदण्ड, कार्यविधि निर्देशिका र सञ्चालन विधि स्वीकृत नभएका कार्यक्रम पूर्ण वा आंशिक रूपमा स्थगन गर्ने र ती आयोजना स्रोत उपलब्धताको आधारमा क्रमशः फुकुवा गर्ने अर्थ मन्त्रालयको योजना छ। मापदण्ड, कार्यविधि निर्देशिका र सञ्चालन विधि स्वीकृत भएर पनि पूर्व तयारी पूरा हुन नसकी कार्यान्वयनमा नगएका कार्यक्रमहरू औचित्य हेरी पूर्ण वा आंशिक रूपमा रोक्का गरिनेछ।
विषयगत मन्त्रालयहरूले आफ्नो बजेट र कार्यक्रमको प्राथमिकता निर्धारण गरी स्रोतलाई आन्तरिक रूपमै समायोजन गर्नुपर्ने अर्थ मन्त्रालयले जनाएको छ। खर्च हुन नसक्ने बजेट आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम अर्थ मन्त्रालयमा फिर्ता गर्नुपर्ने अर्थमन्त्री पौडेलले बताउनुभयो। हालसम्म मापदण्ड, कार्यविधि, निर्देशिका र सञ्चालन विधि स्वीकृत नभएका कार्यक्रमहरू हाललाई पूर्ण वा आंशिक रूपमा स्थगित गर्ने, स्रोतको उपलब्धताका आधारमा क्रमशः फुकुवा गर्दै जाने, मापदण्ड, कार्यविधि, निर्देशिका र सञ्चालन विधि स्वीकृत भएर पनि पूर्व तयारी पूरा हुन नसकी कार्यान्वयनमा नगएका कार्यक्रमहरू औचित्य हेरी पूर्ण वा आंशिक रूपमा रोका राख्ने, स्रोतको उपलब्धताका आधारमा क्रमशः फुकुवा गर्दै जाने। यसअघि अर्थ मन्त्रालयबाट स्रोतको सहमति लिएका तर कार्यान्वयनमा जान बाँकी रहेका आयोजनाहरूको समेत पुनः प्राथमिकीकरण गरी कार्यान्वयनमा लैजानु पूर्व सम्बन्धित मन्त्रालयले अर्थ मन्त्रालयको सहमति लिने, चालु आर्थिक वर्षमा थप दायित्व सृजना गर्ने गरी नयाँ कार्यक्रम तथा आयोजना प्रस्ताव नगर्ने, विषयगत मन्त्रालयहरूले आफ्नो बजेट र कार्यक्रमको प्राथमिकता निर्धारण गरी स्रोतलाई सही अनुसार आन्तरिक समायोजन प्रस्ताव गर्न सक्ने, खर्च हुन नसक्ने बजेट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम अर्थ मन्त्रालयमा समर्पण गर्ने। राजस्व चुहावट नियन्त्रणमा संलग्न निकायहरूबीच सूचना आदान प्रदान गर्ने र समन्वयलाई प्रभावकारी बनाउने नीति समेत सरकारले लिएको छ। राजस्व चुहावटमा संलग्नलाई कानुनको दायरामा ल्याउने र कर कानुनको परिपालनामा कडाई गर्ने अर्थमन्त्री पौडेलले बताउनुभयो। राजस्व चुहावट नियन्त्रणमा संलग्न निकायहरूका बीचमा सूचना आदान प्रदान गर्ने र समन्वयलाई थप प्रभावकारी बनाउने, राजस्व चुहावटमा संलग्न जो कोहीलाई कानुनको दायरामा ल्याउने र कर कानुनको परिपालना गराउने, भन्सार राजस्व सङ्कलनलाई व्यवस्थित गर्न सीमा नाकामा रहेका निकायहरूबीच समन्वय गर्ने, अवैध पैठारी तथा निकासी नियन्त्रण गर्न उच्चस्तरीय टोली परिचालन गरी अनुगमन गर्ने, राजस्व बक्यौता र असुल उपर गर्नुपर्ने बेरुजीको असुलीलाई प्राथमिकता दिने, बजार अनुगमन र अनुसन्धानात्मक कर प्रणालीलाई नतिजामूलक बनाउने, गैर कर राजस्वतर्फ नयाँ आधार र स्रोतको पहिचान गर्ने र सेवा प्रवाहलाई प्रभावकारी बनाउने। अर्थमन्त्री पौडेलले किसानलाई आवश्यक मल उपलब्ध गराउने र राष्ट्रिय गौरवका आयोजनाहरूलाई बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको थियो। दर्शकवृन्द, बजेटको मध्यावधि समीक्षा गरिएको छ र थप दायित्व सिर्जना हुने नयाँ कार्यक्रमहरू समावेश नगर्ने र राष्ट्रिय गौरवका आयोजनाहरूमा भने बजेट अभाव हुन नदिने प्रतिबद्धता जनाइएको छ। स्रोत र खर्चको अहिलेसम्मको अवस्था र आगामी दिनको अनुमान गरी बजेटलाई संशोधन गरिएको छ। बजेटको मध्यावधि समीक्षाबारे आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले हालै सङ्घीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको छ र विकास, सुशासन र समृद्धितर्फ ध्यान केन्द्रित गर्न सरकार र संसदलाई आह्वान गर्नुभएको छ। राष्ट्रपतिको सम्बोधनबारे पनि आजको श्रृङ्खलामा हामीले चर्चा गऱ्यौँ। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।